ल डे 8 मा आज हामी र लुप हाम्रो जावामा तीन टाइपको हो। एउटा फोर लुप, व्हाइल लुप, डु व्हाइल लुप र चारवटा छ। एउटा चौथो छ फोर इच लुप, जुन चाहिँ पछि एरे पढिसकेपछि पढ्छौँ। डे 8 फोर लुप डेमो। र लुपिङ हामी किन युज गर्छौँ सबैलाई थाहा छ, रिपिटेटिभ काम गर्नलाई। एउटै काम 4 चोटि गर्नु छ, 5 चोटि गर्नु छ भन्ने त्यस्तो कामलाई हामी चाहिँ के युज गर्छौँ, लुप युज गर्छौँ रिपिटेटिभ काम गर्न। जस्तै मलाई यसो युटी हेलो 5 चोटि प्रिन्ट गर्नु छ। 5 चोटि प्रिन्ट गर्नु छ भने मलाई के गर्नुपर्छ, यहाँ चाहिँ 5 चोटि हेलो लेख्नुपर्छ, फर एक्जाम्पल। तर लुपले हामी के गर्न सक्छौँ, यसलाई चाहिँ एउटै सिस्टम डट आउट राख्छौँ, तर लुपबाट हामी के गर्न सक्छौँ, 5 चोटि गर्नु छ भने लुप 5 चोटि त्यही भयो। यस्तो रिपिटेटिभ कामको लागि, यानि कि फोर लुप कसरी काम गर्छ त्यो अहिले देखाउँछु म। फोर लुपमा तीनटा कुरा हुन्छ। एउटा फोरमा यहाँ चाहिँ फर्स्ट कुरा चाहिँ इनिसियलाइजेसन हुन्छ, त्यसपछि कन्डिसन हुन्छ, त्यसपछि अपडेट हुन्छ। अपडेट भनेको इन्क्रिमेन्ट या डिक्रिमेन्ट हुन्छ, ठिक छ। त्यसपछि यदि कन्डिसन ट्रु छ भने यो भित्रको काम गर्छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमेन्ट हुन्छ, त्यो काम गर्छ। अनि पहिला यहाँ कन्डिसन चेक गर्छ, यहाँ इनिसियलाइज हुन्छ, कन्डिसन चेक गर्छ, ट्रु छ भने यहाँ आउँछ, त्यसपछि यहाँको काम गर्छ, फेरि माथि जान्छ, इन्क्रिमेन्ट छ कि डिक्रिमेन्ट, अनि त्यो यो यहाँ भएको जुन भेरिएबल छ त्यसलाई अपडेट गरिदिन्छ नयाँ भ्यालुबाट, इन्क्रिमेन्ट या डिक्रिमेन्ट गरेर। अनि त्यो अपडेटलाई फेरि यहाँ चेक गर्छ, कन्डिसन ट्रु छ कि फल्स छ। ट्रु जबसम्म ट्रु हुन्छ यो भित्र आउँछ, फल्स हुने बित्तिकै यहाँ बाहिर आइदिन्छ, ठिक छ। बेस्ड अन दिस हामी एउटा, जस्तै 1 देखि 10 सम्मको नम्बरलाई सम गरौँ या 1 देखि 10 प्रिन्ट गर्नु छ भने हामी के गर्छौँ, जस्तै यहाँ पहिला एउटा भेरिएबल इनिसियलाइज गर्नु पर्यो, इन्ट आई इक्वल टु 1। कन्डिसन हामीलाई के गर्नु छ, 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ भने आई कहाँसम्म चल्नु पर्यो, लेस देन इक्वल टु 10 सम्म चल्नु पर्यो। त्यसपछि आई के हुँदै जानु पर्यो, प्लस प्लस, ठिक छ। अनि त्यसपछि आई प्लस प्लस, त्यसपछि यहाँ चाहिँ अब के गर्नु छ, हामीलाई सिम्पली प्रिन्ट गराउनु छ आई, भनेपछि आई हामी प्रिन्ट गराउँछौँ। अनि त्यसपछि यति भयो। अब काम कसरी गर्छ, सुरुमा आई बराबर 1 हुन्छ, त्यसपछि यसले चेक गर्छ 1 इज लेस देन इक्वल टु 10 छ भने धेरै नराखौँ, 5वटा मात्रै राखौँ। 1 इज लेस देन इक्वल टु 5 छ भने आईलाई प्रिन्ट गर्छ, यहाँ जान्छ, आईलाई अब 1 बाट 2 गरिदिन्छ, फेरि यहाँ चेक गर्छ 2 इज लेस देन इक्वल टु 5 छ। अनि गर्ने बित्तिकै जब सकिन्छ त्यसपछि बाहिर आउँछ एक्जिट भन्ने, ठिक छ। अनि एक्जिट भयो, अनि एक्जिट भइसकेपछि यसरी, अब यो यसरी काम गर्छ। तर प्रत्येक आइडी चलाउँदाखेरि एउटा डिबगर दिएको हुन्छ, त्यो डिबगरबाट हामीले के गर्न सक्छौँ, कोडले कसरी काम गरिरहेछ, कहाँबाट बग दिइरहेछ त्यो पत्ता लगाउन सक्छौँ। त्यसको लागि के गरिन्छ, डिबगर पोइन्टहरू राखिन्छ ठाउँ ठाउँमा। कसरी, जस्तै मैले यहाँ डबल क्लिक गरेर राख्न सक्छु म यो, या यहाँ राइट क्लिक गर्ने, टगल ब्रेक पोइन्ट राख्ने, राइट क्लिक गर्ने, टगल ब्रेक पोइन्ट राख्ने।
त्यसपछि हामी यो प्ले बटन थिच्छौँ, त्यो नथिचेर यो थिच्ने, या राइट क्लिक गरेर डिबग एज जावा एप्लिकेसन गर्ने। यो सोध्छ, ओके स्विच गरिदिने। हो, जहाँनिर फर्स्ट डिबगर पोइन्ट हुन्छ त्यहाँ आएर यस्तो हरियो बस्छ। अब यसबाट हामी के हेर्न सक्छौँ, जस्तै अहिले हेर्नुभयो भने यो लाइन एक्जिक्युट भएको छैन, त्यही भएर आईमा पनि कहीँ पनि केही छैन, कहीँ पनि केही छैन। खालि अहिले के एक्जिक्युट भएको छ, कुन इनिसियलाइज भएको छ, यो आर्क्समा भ्यालु आइसकेको छ, त्यो बाहेक अहिले कुनै लाइन एक्जिक्युट भएको छैन। अब यसलाई एक्जिक्युट गराउनलाई हामीसँग यो छ, यो चाहिँ जहाँ जहाँ डिबगर छ त्यो त्यहाँ त्यहाँ मात्रै जान्छ। यदि होइन तपाईँलाई 2-3 ठाउँमा मात्रै डिबगर राख्नु भएको छ तर स्टेप बाई स्टेप रन गर्नु छ भने यो छ, स्टेप ओभर इच एन्ड एभ्री लाइनमा जान्छ। अहिलेलाई हामी जहाँ जहाँ डिबगर छ त्यहीँ त्यहीँ रन गरौँ, क्लिक गरौँ। अब हेर्नुहोस् यहाँ आई बराबर कति छ, 1 छ। अब आईमा हेर्नुहोस्, आईमा 1 छ, आईमा 1 छ, आईमा 1 छ, आईमा 1 छ। यहाँ चेक गर्यो, कन्डिसन ट्रु भयो, भित्र गयो होइन। अब आई बराबर यो लाइन एक्जिक्युट भएको छैन, अब हुन्छ 1 प्रिन्ट भयो। फेरि माथि गयो, फेरि तल आउँछ। अब हेर्नुहोस् आईमा कति छ, 2, आई 2, आई 2, जहाँ पनि आई 2 छ। भेरिएबल हो, त्यसको भ्यालु होल्ड भएर बसिरहन्छ। सेम तरिकाले जबसम्म कन्डिसन ट्रु छ जान्छ माथि, आउँछ, जान्छ, आउँछ, जान्छ। अब कन्डिसन फल्स भयो होइन, अनि बाहिर आउँछ, अनि त्यसपछि प्रोग्राम एक्जिट हुन्छ। अब यो मोडबाट बाहिर जानलाई यहाँ हेर्नुहोस् कुनामा यो पर्सपेक्टिभ भन्छ, एक्लिप्समा पर्सपेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ छ, डिबग पर्सपेक्टिभ, सिम्पल जावा एप्लिकेसन पर्सपेक्टिभ, यो जावा ई पर्सपेक्टिभ्स। अब यहाँबाट यहाँ जानलाई हामी यो हामी जावा एप्लिकेसन, सिम्पल जावा एप्लिकेसन बनाइरहेछौँ अहिले, त्यही भएर यसमा क्लिक गरिदिने, हामी ब्याक आउँछौँ। त्यसपछि यो डिबगर यहाँ डबल क्लिक गरेर हटाउन मिल्छ, या थुप्रै ठाउँमा छ, सबैलाई हटाउन झ्याउ लाग्यो भने यहाँ जाने अनि यहाँ गएर रिमुभ अल ब्रेक पोइन्ट गरिदिने। ओके, यो केही कन्फ्युजन छ यसमा? छैन। अर्को फोर लुप डेमो हेऱ्यौँ। अब अर्को हुन्छ व्हाइल लुप डेमो। व्हाइल लुप डेमोबाट हामी के गर्न सक्छौँ, फोर लुप र व्हाइल लुपमा केही फरक छैन, अलिकतिको मात्रै फरक छ। के फोर लुपमा हामीलाई थाहा हुन्छ कतिचोटि लुप एक्जिक्युट हुन्छ होइन, र व्हाइल लुपमा थाहा हुँदैन। जबसम्म कन्डिसन ट्रु छ तबसम्म रन भइरहेको हुन्छ। फर एक्जाम्पल एउटा यही कुरालाई हामी व्हाइल लुपबाट पनि गर्न सक्छौँ। कसरी, यहाँ चाहिँ र व्हाइलमा के हुन्छ, व्हाइलको सिन्टेक्स हो व्हाइल कन्डिसन, अनि यति मात्रै हो। भनेपछि व्हाइलमा त्यो काम गराउनलाई हामीले यहाँ के गर्छौँ, इन्ट आई इक्वल टु 1, यहाँ चाहिँ हामी के गर्छौँ, आई लेस देन इक्वल टु 5 चेक गर्छौँ। त्यसपछि एसओयुटी आई प्लस प्लस, त्यसपछि सरी आई, त्यसपछि आई प्लस प्लस, अनि यहाँ चाहिँ एक्जिट, अनि अब यहाँ हेर्नुहोस् यो इनिसियलाइजेसन व्हाइलभित्र छैन, यो चाहिँ कन्डिसन मात्रै छ। यहाँ चाहिँ यो पनि यसको बडीमा छ, व्हाइलमा यति मात्रै छ, जबसम्म कन्डिसन ट्रु छ तबसम्म रन हुन्छ। अनि काम सेम गर्यो, तर इनिसियलाइजेसन यसको पार्ट होइन, यो त जसको लागि पनि काम गर्न सक्यो। यो चाहिँ बडीमा छ, बडीमा जे पनि हुनसक्छ, त्यही भएर यहाँ यसले सेन्स यति गर्छ। अब क्वेसन के आयो, अघिकै जस्तो काम गर्यो, कसरी यसमा अनसर्टेनिटी केही थाहा पाइएन। त्यसको लागि म चाहिँ एउटा अर्को डेमो बनाएर देखाउँछु, किन यसमा अनसर्टेनिटी, कन्डिसन ट्रु छ भने मात्रै रन हुन्छ भने कसरी बुझ्नलाई हामी एउटा के गरौँ, अर्को डेमो बनाऊ।
अर्को डेमोमा मैले स्क्यानर इनपुट न्यू स्क्यानर सिस्टम डट इन SOUT एन्टर यहाँ यो भित्र लान्छौँ। अब एउटा म के गर्छु, त्यसपछि यहाँ चाहिँ इनपुट हैन, एउटा फ्ल्याग बनाऊ, बुलियन फ्ल्याग इक्वल टु ट्रु, अनि व्हाइल फ्ल्याग इनपुट अब यो जुन यो लुप कहिले पनि अब त्यो एक्जिक्युट इन्फिनाइट लुप हो, यो रन भएकै भए हुन्छ। यसमा चाहिँ केही पनि अब कहीँ पनि टर्मिनेसन छैन। किन? यहाँ हेर्नुहोस्, मैले ट्रु राखेको छु, व्हाइल फ्ल्याग यानि कि व्हाइल ट्रु, जबसम्म ट्रु छ तबसम्म यसले के नाम माग्छ, नाम लिन्छौँ हामी, त्यसलाई प्रिन्ट गरिरहेको छौँ। यहाँ कहिले पनि आउँदैन। कोड रन गरौँ, बाहिर सरी, एन्टर नेम एन्डै छैन, यो कन्टिन्युअस इन्फाइनाइट लुपमा छ। हो, व्हाइल लुपमा यही थाहै छैन, जबसम्म कन्डिसन ट्रु छ चलिरहेको हुन्छ। अब यो कन्डिसनलाई कुनै न कुनै एउटा सर्टेन कन्डिसन राखेर हामीले के गराउनुपर्छ, ब्रेक गराउनुपर्छ या कन्डिसन फुलफिल गराउनुपर्छ। जस्तै मैले यहाँ के लेख्न सक्छु, यहाँ इफ हैन नेम, जावामा नेम स्ट्रिङ, यो के हो, स्ट्रिङ हो, नेम स्ट्रिङलाई इक्वल चेक गर्नलाई इक्वल्स भन्ने मेथड दिएको छ, अनि त्यो राख्छौँ। मैले के भने, यदि नेम सन्तोष दिएछ भने युजरले इनपुट भने के गरिदेऊ, फ्ल्याग बराबर फल्स गरिदेऊ, अनि फल्स हुने बित्तिकै के हुन्छ, यहाँ माथि जान्छ, फल्स हुन्छ, त्यहाँ जाँदैन, बाहिर जान्छ। अब हेरौँ, यही इन्फिनाइट लुप के हुन्छ, यसरी रन हुन्छ। अनि मैले सन्तोष दिएँ, अनि फ्ल्याग फल्स भयो, एक्जिट भयो। हो, जबसम्म कन्डिसन ट्रु हुन्छ रन भइरहेको हुन्छ। अनि त्यही हो फोर लुप र वाइल लुपमा यही हो, कन्डिसन जब यसमा थाहै छैन, अनसर्टेनिटी छ। फोर लुपमा थाहा हुन्छ कि यतिचोटि रन गराउने। फोर लुपलाई पनि अनसर्टेन बनाउन सकिन्छ त्यहाँ, तर त्यसमा चाहिँ रिसर्च गर्नुहोस् तपाईँहरू। नेक्स्ट छ डु वाइल लुप। डु वाइल लुप डेमो। र वाइल लुप र डु वाइल लुपमा पनि एउटा फरक छ। के फरक छ? वाइल लुपमा कन्डिसन ट्रु छ भने मात्रै एक्जिक्युट हुन्छ, छैन भने हुँदैन। कन्डिसन फ्ल्याग ट्रु छ भने मात्रै हुन्छ, छैन भने हुँदैन। डु वाइल लुपमा के हुन्छ, कन्डिसन ट्रु होस् या फल्स होस्, एकचोटि रन हुन्छ। अनि यसको सिन्टेक्स के हुन्छ, डु, अनि यहाँ चाहिँ वाइल, अनि यहाँ चाहिँ कन्डिसन, यसरी हुन्छ। भनेपछि फर एक्जाम्पल यहाँ मैले एउटा इन्ट ए बराबर 5 राख्थेँ, ठिक छ। अनि यहाँ चाहिँ SOUT ए, अनि यहाँ आएर A++ गर्ने, अनि यहाँ के लेखेँ मैले, A इज लेस देन इक्वल टु 7,
अहिले के छ पहिला अब यो रन हुन्छ अनि यो बाहिर एक्जिट गर् यसरी एक्जिट गरिदिउँ। यहाँ आउँछ, एमा जान्छ, यहाँ चाहिँ यो लाइनलाई प्रिन्ट गर्छ, यसलाई 6 गरिदिन्छ। 6 इज लेस देन इक्वल टु 7 छ, 6 भने फेरि माथि जान्छ, 6 प्रिन्ट गर्छ, यसलाई के गरिदिन्छ 7, 7 इज लेस देन इक्वल टु 7 छ, 6 माथि जान्छ, फेरि यहाँ चाहिँ 7 प्रिन्ट गर्छ अनि 7 लाई फेरि 8 गरिदिन्छ, 8 इज लेस देन इक्वल टु 7 छ, छैन, बाहिर जान्छ, यानि कि के प्रिन्ट गर्छ 5 6 7। यहाँ अहिले हेर्दाखेरि के छ कन्डिसन ट्रु छ, 5 इज लेस देन इक्वल टु 7 छ, तर यही मैले के राखिदिएँ 9। यहाँबाट कम्पेयर गर्यो भने 9 इज लेस देन इक्वल टु 7 छैन, तैपनि यहाँ आउँछ 9 प्रिन्ट गर्छ, 9 लाई 10 गर्छ, 10 इज लेस देन इक्वल टु 7 छ, छैन, छैन भने बाहिर जान्छ। कन्डिसन ट्रु होस् या फल्स होस् एकचोटि रन हुन्छ हुन्छ। ओके, यो हो डु वाइल लुप। अर्को एउटा हुन्छ फोर इच लुप। त्यो फोर इच लुपको लागि हामी के युज गर्छौँ, जब एरे पढ्छौँ एरे लिस्ट त्यसपछि मात्रै युज गर्न पाउँछौँ, अनि त्यही भएर त्यो हामी ल नेक्स्ट चाहिँ अब हाम्रो टपिक हुन्छ एरे। के गरौँ असाइनमेन्ट गर्न सकिन्छ त्यो भनिदिइरहेछु। यहाँसम्म सरी, यहाँसम्म मैले के भनेको थिएँ तपाईँहरूलाई 17 18 21सम्म गर्नु भनेको थिएँ होइन, गर्नुभएको छ नि सबैजना। अब चाहिँ 22 देखि गर्नुहोस्। अनि म क्वेसनहरू हजुर 21 देखि 22 देखि यसमा टेबल प्रिन्ट गर्नु छ। यसमा चाहिँ सम अफ 1 to nth नेचुरल नम्बर गर्नु छ। राइट ए प्रोग्राम टु प्रिन्ट फ्याक्टोरियल नम्बर अफ ए गिभन नम्बर। राइट ए प्रोग्राम द्याट प्रम्प्ट्स द युजर टु एन्टर द नम्बर अफ स्टुडेन्ट्स, इच स्टुडेन्ट्स नेम एन्ड स्कोर। त्यसपछि यो नम्बर 1 2 3 इनपुट गर्नुभएको छ भने यसरी त्यसलाई गर्नु पर्यो रिभर्स। यसमा चाहिँ यदि 4 5 6 दिनुभएको छ भने 4 into 5 into 6 र 4 + 5 + 6 गर्नु पर्यो। त्यसपछि प्राइम नम्बर, फर्स्ट एन्ड प्राइम नम्बर, अल प्राइम बिट्विन त्योहरू गर्नु पर्यो। म आज एरे पढाउँदिनँ तर अलिकति मेथडहरू बनाउन सिकाइरहेको छु म। अनि यसमै थप्छु म न्यू क्लास मेथड डेमो 1। जस्तै फर एक्जाम्पल होइन, मलाई अब यहीँ एउटा कुनै यो काम गर्नु छ, कुनै एउटा काम के भन्नु, एकैछिन है,
फर एक्जाम्पल मेथड कस्तो केसमा चाहिन्छ, जस्तै मलाई होइन यो SOUT हेलो प्रिन्ट गर्नुपर्ने, या हेलो भन्दा गुड मर्निङ, कतिचोटि चाहिएको छ, यहाँ पनि गर्नु छ मलाई, यहाँ पनि गुड मर्निङ गर्नु छ, यहाँ पनि गुड मर्निङ गर्नु छ, यहाँ पनि गुड मर्निङ गर्नु छ। अब के गर्छु म, सबै ठाउँमा यो कोड लेख्छु। अहिलेलाई ठिकै छ, यो एक लाइनको कोड हो, केही फरक परेन। तर फर एक्जाम्पल म एउटा, मलाई के गर्नु छ, टेबल, यो क्वेसन गरिरहेको छु म, यहाँ छ राइट ए प्रोग्राम टु टेबल अफ गिभेन नम्बर। के गर्नु छ, स्क्यानर इनपुट न्यू डट इन अनि एन्टर यहाँ लेखिदिन्छु म कति नम्बरसम्मको गराउने। अनि त्यसपछि इन्ट एन इनपुट डट नेक्स्ट इन्ट। अब यहाँ चाहिँ लुप चलाउँ, के को प्रिन्ट चलाउनु छ भनेर, आई इक्वल टु इन्ट आई इक्वल टु 1, आई लेस देन इक्वल टु के छ एन। अनि त्यसपछि आई प्लस प्लस अनि SOUT के गर्नु छ, एन प्लस इन्टु प्लस आई होइन प्लस इक्वल प्लस एन इन्टु आई। बेटर चाहिँ यही हुन्छ, ठिक छ, यो गरिदिउँ। टेबल जस्तै रन गरौँ ल, 2 को टेबल गर्नु छ, यो यहाँ हुँदैन, 10 को सम्म। 2 को गर्नु छ, के छ 2 इन्टु 1 2 2 2 2 2 1 जा 2 2 2 जा 4, यसरी टेबल प्रिन्ट गरेर दियो होइन। यो लजिक कति, यति लाइनको लजिक छ। यो लजिक मलाई चाहिँ यो डे 2 मा पनि चाहिएको छ, यो प्याकेजको यो क्लासमा पनि चाहिएको छ, यहाँ पनि चाहिएको छ। अब म सबै ठाउँमा यति कोड लेखेर बस्छु। त्यो चाहिँ रियल टाइममा जब प्रोजेक्ट बनाउँदाखेरि नराम्रो प्र्याक्टिस, ब्याड प्र्याक्टिस भन्छ, डुप्लिकेसी अफ कोड हुनु भएन। त्यस्तो केसमा के गर्छौँ, यसलाई एउटा मेथड बनाउँछौँ र जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ कल गर्न मिल्छ। कसरी, जस्तै फर एक्जाम्पल यसलाई नै मैले के गरिदिन्छु, एउटा मेथड बनाउँछु, पब्लिक लेख्छौँ, सबैलाई दिनु छ भने पब्लिक लेख्छौँ। त्यसपछि हामी के लेख्छौँ, भोइड, अहिले केही रिटर्न गर्नु छैन भने भोइड लेख्छौँ। त्यसपछि मिनिङफुल नेम दिनुपर्छ, यसले के गर्छ, प्रिन्ट टेबल गर्छ, त्यही भएर प्रिन्ट टेबल नाम दिएँ मैले। त्यसपछि यसलाई होइन अहिले केही नगरौँ, यस्तै राखौँ, अनि सबै कोड उठाएर मैले यहाँबाट यहाँ राखिदिएँ, ठिक छ। अब मलाई यहाँ प्रिन्ट टेबल गर्नु छ भने म के गर्छु, यहाँ प्रिन्ट टेबललाई कल गर्छु। यो अब किनकि यो मेथड, यसलाई यो क्लासलाई रन गऱ्यौँ भने यो अब डाइरेक्ट रन हुँदैन, किनकि जावामा मेन मात्रै रन हुन्छ, त्यो बाहेक अरू केही पनि रन हुँदैन। यहाँ हेर्नुहोस्, मैले यहाँ मेन लेखाएको छु, त्यसपछि प्रिन्ट टेबल बाहिर राखेको छु, यो रनै हुँदैन, ओन्ली मेन रन हो। तपाईँलाई यो कोड एक्जिक्युट गराउनु छ भने यो मेनमा कल हुनुपर्छ, किनकि जावामा ओन्ली मेनको कोड मात्रै एक्जिक्युट हुन्छ। भनेपछि यो यहाँ कल गर्नु पर्यो। कसरी कल गर्ने, मैले के गरेँ, मेथड कल गर्ने तरिका छ कुनै पनि ल्याङ्ग्वेजमा, जे नाम छ त्यो दिने, त्यसपछि ब्र्याकेट दिने, तर यो कल भइरहेको छैन। भनेपछि के भयो त, किन कल भएन, हो जावामा यो यसलाई कल गर्नलाई यहाँ यो जुन क्लासमा यो मेथड हुन्छ त्यो क्लासको अब्जेक्ट बनाउनु पर्छ। अब्जेक्ट कसरी बनाउने, अब्जेक्ट बनाउने तरिका मैले अस्ति पनि भनेको थिएँ, क्लासको नेम दिने, त्यसपछि समथिङ नाम दिने, त्यसपछि न्यू लेख्ने,
त्यसपछि यो लेख्ने, त्यसपछि यो लेख्ने। त्यसपछि यहाँ हामी अब्जेक्टको नेम डट यो गर्छौँ अनि रन गरौँ। मैले 5 को टेबल प्रिन्ट गर्नु छ 5। अब यसबाट बेनिफिट के भयो, मलाई यो क्यालकुलेटर डेमोमा पनि प्रिन्ट टेबल भन्ने चाहिएछ भनेपछि म के गर्छु, त्यो क्लासको, कुन क्लासको, यो मेथड डेमो क्लासको म यहाँ अब्जेक्ट बनाउँछु। मेथड यहाँनिर ठिकै थियो, मेथड डेमो क्लासको अब्जेक्ट बनाउँछु म अनि ओबी इक्वल टु न्यू मेथड डेमो अनि त्यसपछि ओबी डट के गर्छौँ, प्रिन्ट टेबल गरिदिन्छौँ। अब यहाँ मैले यहाँबाट रन गर्न पाउँछु। यहाँ रन गरेँ, कतिको टेबल गर्नु छ, ए उता छ 4, पहिला त्यसको काम गरिदिउँ। म यो कोडलाई नै अहिले कमेन्ट गरिदिन्छु। के छ, 4 को टेबल प्रिन्ट गर्नु छ 4 को, जहाँ पनि अब मैले त्यो सब यो कोर लजिक सबै ठाउँमा लेखिराख्नु पर्दैन, सिधै त्यो मेथडलाई कल गर्छु प्रिन्ट टेबल भन्ने, अनि त्यो मेथड बनाएर त्यो हुन्छ। रियुजेबिलिटी अफ कोड हुन जान्छ, डुप्लिकेसी अफ कोड हट्छ, अनि त्यसको लागि युज गर्छौँ। र यसको सिग्नेचर हामी के हो, एक्सेस, यो पब्लिक भनेको एक्सेस मोडिफायर हो। यो जुनसुकै टाइपको हुनसक्छ, पब्लिक हुनसक्छ, प्रोटेक्टेड हुन सक्छ, प्राइभेट हुनसक्छ, इभेन नलेख्नु भनेको डिफल्ट हो। ठिक छ। त्यसपछि हामीले के लेखेका छौँ, भोइड लेखेका छौँ। त्यसपछि हामीले के दिएछौँ, मेथड नेम दिएछौँ, यो सिग्नेचर हो हैन। त्यसपछि के छ, ब्र्याकेट छ, त्यसपछि कर्ली ब्रेसेस छ, कर्ली ब्रेसेस क्लोज छ, र यो भित्र डिफरेन्ट स्टेटमेन्टहरू छ हैन। अर्को हुन्छ अर्को हुन्छ कि यही कुरामा यहाँ आर्गुमेन्ट हुन सक्छ, एनी आर्ग्स, सबै कुरा सेम तर आर्गुमेन्ट्स। यहाँ अहिले के छ, 0 आर्ग्स छ, एनी आर्ग्स हुन सक्छ। जस्तै फर एक्जाम्पल यो पनि गरिदिरहेको छु, सजिलो बेला म गरिदिन्छु है, गाह्रो, इभेन र अड निकाल्ने हैन, इभेन र अड निकाल्ने। अब यो लजिक मलाई 10 ठाउँमा चाहिएछ भनेपछि म के गर्छु, यहाँ पब्लिक भोइड हैन, अब फाइन्ड इभेन अर अड, अनि म के चाहन्छु कि यहाँ स्क्यानरको कोड कहिले पनि जुन कोर मेथड हुन्छ, जो रियुजेबिलिटी मेथड हुन्छ, त्यो भित्र लेख्नु हुँदैन, त्यो लेख्नु हुँदैन, किनकि यो काम युजरले जे पनि दिन सक्छ त्यहाँ राख्नु हुँदैन। प्योर मेथडमा कहिले पनि त्यो के लेखिँदैन, स्क्यानर कोड लेखिँदैन। पछि पछि म यो पनि भन्छु, यो पनि लेख्नु हुँदैन सिस्टम डट। यो काम जसले युजरले गर्छ त्यसले आफ्नो स्क्यानर बनाउँछ, उसले इनपुट जेबाट पनि दिन सक्छ। उसले इनपुट किन यहाँ लेख्नु हुँदैन, किनकि जरुरी छैन त्यो, यो मेथडलाई कल गर्दाखेरि कलरले हैन यसलाई चाहिँ स्क्यानरको थ्रु दिन्छ। मेबी त्यसले डेस्कटप एप्लिकेसन बनाएर दिन सक्छ, मोबाइल एप्लिकेसन बनाएर दिन सक्छ, वेब एप्लिकेसन बनाएर दिन। त्यही भएर यो कोड यहाँ राख्नु राम्रो हुँदैन, यहाँ चाहिँ कोर लजिक मात्रै राख्नुपर्छ हो। त्यही भएर म के चाहन्छु, यहाँ चाहिँ इनपुट जुनसुकै टाइपको होस्, अहिलेलाई चाहिँ हामी स्क्यानर नै मान्छौँ, तर स्क्यानर म दिन्न, इनपुट कसले दियोस् उताबाट दियोस्। तर त्योभन्दा राम्रो पनि म के चाहन्छु कि यो यन चाहिँ हैन कसले दियोस्, युजरले जेसुकैबाट इनपुट लिएर मलाई चाहिँ एउटा नम्बर दियोस्, इन्ट यन। ठिक छ, भनेपछि एनी टाइप अफ आर्गुमेन्ट, यो जे पनि हुनसक्छ र जतिवटा पनि हुनसक्छ, इन्ट यन। अनि त्यसपछि सरी, अब यहाँ चाहिँ लजिक लेख्ने, इफ एन मोडुलस 2 इक्वल टु 0 हैन छ भने के हो, एन इज इभेन नम्बर, एल्स
n इज अड नम्बर। ओके, अब यसलाई कल गर्दाखेरि सेम अघिकै तरिका, अब यही अब्जेक्टबाट हामी त्यसलाई कल गर्न सक्छौँ। ओबिजे डट फाइन्ड के छ, इभेन अर अड। अब यहाँ जुन टाइपको यहाँ मागेको छ, इन्ट टाइपको मागेको छ भने इन्ट टाइपको भ्यालु हामीले यहाँबाट दिनु पर्यो। भनेपछि केबाट दिनु पर्यो, एउटा इन्ट एन, अहिले स्क्यानर बनाएको छैनौँ, हामी डाइरेक्ट राख्दिउँ 5 यहाँ राख्दिएँ मैले, अनि यो एन यहाँ पास गर्छौँ। ठीक है, 5 इज अड नम्बर भनेपछि यही भोइड वालामा के हुन सक्छ, आर्गुमेन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ हैन। अनि यहाँ आर्गुमेन्ट भएको, एउटा आर्गुमेन्ट नभएको, यसरी। त्यसपछि अर्को कुरा के हुन्छ, यहाँ हामी यस्तो कोर लजिकको मेथडमा के भन्छ, इभेन यो सिस्टम डट आउट पनि युज गर्नु हुँदैन। के गर्नुपर्छ हैन, कि यो मेथडले के दिनुपर्छ हैन, कि केही रिटर्न गर्नुपर्छ यहाँबाट। युजरले मेबी त्यसलाई देखाउन, डिस्प्ले गराउने चाहिँ मोबाइल एप्लिकेसन, वेब एप्लिकेसन, जेसुकै हुन सक्छ। यो के भयो, बााउन्डेड भयो कि जहिले पनि आउटपुट कन्सोलमै हुन्छ, त्यो हुनु भएन, कोर लजिक हुनु पर्यो। अनि त्यस्तो केसमा हामी के गर्छौँ, फर एक्जाम्पल म अर्कै लेख्छु, पब्लिक void, मलाई के गर्नु छ, से हेलो भन्नु छ हैन, से हेलो भन्नु छ, तर सिस्टम डट आउटमा देखाउनु छैन। मलाई स्ट्रिङ ग्रीट यहाँ चाहिँ के गर्नु छ, हेलो गुड मर्निङ गर्नु छ। भनेपछि यो म चाहिँ कन्सोलमै देखाउँछु भने जरुरी छैन, त्यो केसमा यहाँ के लेखिन्छ, रिटर्न गरिन्छ। जुनसुकै टाइपको हुन सक्छ यो रिटर्न टाइप। अनि रिटर्न यहाँबाट हामी त्यसलाई यहाँबाट रिटर्न के गर्छौँ, त्यो ग्रीटलाई रिटर्न गरिदिन्छौँ। ओके, अब यो रिटर्न गरिदिन्छौँ। यो डाइरेक्ट हेलो गुड मर्निङ पनि लेख्न मिल्छ है, यसमा कन्फ्युजन नहुने। रिटर्न यो यसरी लेख्नु र त्यसरी लेख्नु एउटै हो, तर एउटा मेथडमा एकभन्दा बढी रिटर्न गर्न मिल्दैन। अब यसको सिग्नेचर के भयो, एक्सेस मोडिफायर, तर यहाँ रिटर्न टाइप भएको। रिटर्न टाइप जुनसुकै टाइपको हुन सक्छ, त्यही भएर यो रिटर्न टाइप जुन टाइपको छ त्यही टाइपको भ्यालु यहाँबाट रिटर्न हुनुपर्छ। अनि एनी आर्क्स छैन यसमा, आर्क्स ब्ल्याङ्क छ। अब यसलाई कल गर्नलाई हामीले के गर्नुपर्छ, ओबिजे डट से हेलो कल गर्नु पर्यो। अब हामीले यसले डिस्प्ले गराउने कुरा यहाँ मेन्सन गरेका छैनौँ, भनेपछि कहाँ डिस्प्ले गराउने, अहिले हामी कन्सोलमै गराउनु छ भने यहाँ अब युजरलाई, अब कलरले ल ठिक छ म यसले के दिएछ त्यसलाई मैले होल्ड गरेँ, यसले के रिटर्न गरिरहेछ, स्ट्रिङ रिटर्न गरिरहेछ, त्यही भएर त्यो स्ट्रिङ भन्ने भेरिएबलमा होल्ड गर्यो। त्यसपछि अहिले कन्सोलमै देखाउनु छ, कन्सोलमा त्यो मेरो डिसिजन भयो, म कन्सोलमा देखाउँछु कि कहाँ देखाउँछु। ओके, 4 अनि हेलो गुड मर्निङ भनेपछि मेथड बनाउँदाखेरि अर्को एउटा के छ कि रिटर्न टाइप हुन्छ, त्यो रिटर्न टाइपमा आर्गुमेन्ट नभएको। अर्को के हुन्छ, आर्गुमेन्ट भएको। जस्तै म एउटा अर्को मेथड बनाउँछु, अनि यसमा के हुन सक्छ, एनी आर्क्स, यानि कि एनी टाइप अफ आर्क्स। फर एक्जाम्पल म एउटा पब्लिक void अनि प्रिन्ट इन्फो, जसले के लिन्छ, एउटा स्ट्रिङ नेम लिन्छ अनि अर्को एउटा इन्ट एज लिन्छ, अनि त्यो लिएर सिम्पली के गरिदिन्छ, त्यसले त्यो इन्फोलाई रिटर्न गरिदिन्छ। जुनसुकैमा गर्न सक्छ, स्ट्रिङ, म अहिले स्ट्रिङमा गरिदिरहेको छु हैन। अनि त्यसपछि यहाँ रिटर्न के हुनु पर्यो, एउटा स्ट्रिङ रिटर्न हुनु पर्यो। कसरी, सिम्पली अहिले लजिक केही छैन, नेम अनि र जुन नेम र एज आएको छ त्यसलाई म फर्मेटेड तरिकामा पठाइदिएँ। जे पनि लजिकबाट आउन सक्छ, यसलाई यति नै राखौँ, नेम एज। अब यसलाई चाहिँ यहाँबाट के गर्छ, कल गर्छ
स्ट्रिङ इन्फो अनि प्रिन्ट इन्फो ओबी डट प्रिन्ट इन्फो अनि नेम र एज चाहियो। अब युजरबाट मागेर दिँदा हुन्छ या डाइरेक्ट, त्यही भएर म यो स्क्यानर पनि यहाँबाट हटाउँछु है। यो स्क्यानर चाहिँ सबैलाई चाहिएको छ, त्यही भएर यो स्क्यानर हामी यहाँ राखौँ हैन। यो मेथडको लागि n चाहिएको छ। यहाँनिर राखौँ। ओके, अनि n माग्छ, अनि त्यो n लाई फाल्दिउँ। यो n स्ट्रिङ m, अनि अब नेम र एज मागौँ। एन्टर नेम, एन्टर एज, int name equal to input dot next int अर्को input नेम चाहिँ स्ट्रिङ छ, यो गर्छौँ हैन। अनि त्यसपछि यसलाई प्रिन्ट गरिदिउँ, सो युटी इन्फो। अनि यो प्रिन्ट टेबलमा चाहिन्छ अहिले, त्यही भएर यो प्रिन्ट टेबलमा राखिराखौँ। हामी त्यही आर्किटेक्चर रियल टाइममा यहाँ राख्दिनौँ, फर्स्ट डेमो भएको हुनाले त्यहाँ राखौँ। रन गरौँ। त्यो उसको लागि 5, त्यसपछि यसको लागि वाट एभर 3, अनि हेलो नेम इन्टर गरौँ, टिटिटिटी एज 333 सिम्पली यहाँ गरौँ। र मेन यसमा मोटिभ हाम्रो सिक्नु थियो कसरी आर्गुमेन्ट पठाउने, कसरी कल गर्ने। र तपाईँहरू अब यहाँदेखि जुन क्वेसन गर्नुहुन्छ, कहाँदेखि यो 21 देखि प्रत्येकलाई मेथड बनाएर गर्नुहोस्, ठिक छ। अनि प्रत्येकलाई मेथड बनाउनुहोस् र बेटर के गर्नुहोस्, स्विच केस व्हाइल लुप गरेर एउटामा सब मेथडहरू बनाउनुहोस्। एउटा क्लासमा चाहिँ जति पनि क्वेसन छ हैन, क्वेसन नम्बर 1 को, क्वेसन नम्बर 2 को, जस्तै यहाँ 21 22 को क्वेसन, 23 को क्वेसनको लागि छुट्टा छुट्टै क्लास नबनाउनुहोस्, एउटा क्लास बनाउनुहोस् हैन। अनि त्यो क्लासमा सबै क्वेसनको मेथड बनाउनुहोस्। यो क्वेसनको लागि एउटा मेथड, यो क्वेसनको लागि मेथड एउटै क्लासमा बनाउनुहोस्। अर्को क्लास के बनाउनुहोस्, टेस्ट मेन मेथड बनाउनुहोस्। त्यसमा चाहिँ कल गर्नुहोस् इच एन्ड एट मेथड, र इभेन के गर्नुहोस् त्यसमा व्हाइल लुप र स्विच केस युज गरेर कुन मेथड कल गर्नु छ त्यो युजरबाट माग्नुहोस्। त्यति चाहिँ ट्राई गर्नुहोस्, भएन भने म भनिदिन्छु। ओके।